प्रधान न्यायाधीश जबरा बहिर्गमनका लागि तयार नभएपछि सर्वोच्च न्यायालयमा संकट चुलिँदै सम्भावित महाअभियोगबाट बच्न राजनीतिक लबिङमा। कार्बन बिक्री मार्फत 4 वर्षमा 36 अर्ब ल्याउने गरी कोप सम्मेलनमा नेपालको सम्झौता। बागमती गण्डकी र लुम्बिनी प्रदेशका वनद्वारा हरित गृह ग्यास उत्सर्जन कटौतीमा योगदान। चीनसँगको BRI सम्झौता 4 वर्षदेखि अल्पत्र। सम्झौतामा उल्लेखित कुनै पनि परियोजना अघि बढ्न सकेनन्। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015 मा भएको आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार। इरानको आणविक उत्पादनप्रति पश्चिमा देशहरूद्वारा चिन्ता। र ICC T20 विश्वकप क्रिकेटमा इन्डियाको पहिलो जित, अफगानिस्तान 66 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। यमपञ्चक अन्तर्गत आज साँझ ऐश्वर्य, धान धन्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। आज बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। सहकर्मी सबै 19 न्यायाधीशले अवज्ञा सुरु गरेको 2 सातासम्म पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बहिर्गमनका लागि तयार नभएपछि न्याय क्षेत्रको संकट चुलिएको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नदिने र अहिलेको संकट बढ्दै जाँदा छचल्किएर तलसम्मै जाने विश्लेषकहरू बताउँछन्। जबराको राजीनामा माग गरिरहेका सर्वोच्चका न्यायाधीशहरूले उच्च अदालतका मुख्य न्यायाधीशहरूसँग छलफलको तयारी गरिरहेका छन्। सर्वोच्चका एक न्यायाधीश भन्छन्, तिहार लगत्तै हामी उच्च अदालतका मुख्य न्यायाधीशहरू र ती अन्तर्गतका इजलासमा मुख्य भई कार्यरत न्यायाधीशहरूसँग छलफल गर्दैछौं। प्रधान न्यायाधीशले त्यतिन्जेल पनि छाडेनन् भने देशैभरका उच्च अदालत र त्यसपछि क्रमशः जिल्ला अदालतहरूमा प्रधान न्यायाधीश विरुद्ध आवाज मुखरित हुन्छ। संविधानविद तथा अधिवक्ता टीकाराम भट्टराई तल्लो तहका न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई अस्वीकार गर्ने सम्भावना रहेको ठान्नुहुन्छ। संविधानविद विपिन अधिकारीले सडकमा जिन्दाबाद मुर्दाबाद भन्ने अवस्था आयो भने प्रधान न्यायाधीशले त्यसलाई थेक्न नसक्ने बताउनुभयो। न्यायालयमा अहिले देखिएको संकट समाधानका लागि प्रधान न्यायाधीश जबरा स्वयंले त पहल कदमी लिनुभएको छैन नै, सरकारले पनि त्यसमा कुनै अग्रसरता देखाएको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सम्भावित महाअभियोगबाट बच्न राजनीतिक लबिङमा लाग्नु भएको छ। आफूलाई हटाएर दोस्रो वरियताका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन न्यायालयभित्र आन्दोलन चलिरहेको व्याख्या गर्दै जबरा आफ्नो सम्पर्कमा रहेका नेताहरू मार्फत राजनीतिक समर्थन जुटाउन सक्रिय बन्नु भएको हो। कांग्रेसका एक नेताले भने प्रधान न्यायाधीश जबराले अहिले भइरहेको आन्दोलन एउटालाई हटाएर अर्कोलाई प्रधान न्यायाधीश बनाउनकी नीति भएको भनेर नेताहरूलाई भन्दा रहेछन्। नेताहरूले उनीको कुरामा बढी विश्वास गरे जस्तो व्यवहार देखिन्छ। मन्त्री परिषद र संवैधानिक आयोगमा भाग लिएको जस्ता विषयलाई लिएर सर्वोच्च अदालतका न्यायाधीश, नेपाल बार एसोसिएसन, नागरिक समाज र राजनीतिक दलका संस्थापन इतर समूहका नेताहरूले राजीनामा मागिरहेका बेला स्रोतका अनुसार प्रधान न्यायाधीश जबराले सत्तारूढ दल र प्रमुख विपक्षी एमालेका नेताहरूसँग नियमित जस्तो कुराकानी गरिरहेको स्रोतले जनाएको छ। जबरालाई न्यायालयभित्रको दबाव भन्दा पनि राजनीतिक दलबाट महाभियोग दर्ता हुने भए बढी छ। इजलास बहिष्कार गरेर लामो समय न्यायालय ठप्प पार्दा त्यसको अपजस आफूलाई भन्दा आन्दोलनमा उत्रने न्यायाधीशहरूलाई जाने उहाँले ठान्नु भएको छ। बागमती गण्डकी र लुम्बिनी प्रदेशका वनले हरित गृह ग्यास उत्सर्जन कटौतीमा योगदान गरे बापत 30 करोड अमेरिकी डलर करिब 36 अर्ब रुपियाँ प्राप्त गर्ने महत्वपूर्ण सम्झौतामा नेपालले हस्ताक्षर गरेको छ। वनले सोचेर राखेको कार्बन डाइअक्साइड बिक्रीका लागि नेपालले गरेको यो दोस्रो सम्झौता हो। ग्लास्गोमा जारी जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूको 26औं सम्मेलन कोप 26 को साइडलाइन बैठकमा अर्थ मन्त्रालयका सचिव मधु कुमार मरासिनीले हस्ताक्षर गर्नुभयो। गठबन्धनले आह्वान गरेको प्रतिस्पर्धा वन तथा वातावरण मन्त्रालयका तर्फबाट रेड कार्यान्वयन केन्द्रले 3 प्रदेशका वनबाट 3 करोड टन कार्बन बिक्री गर्ने गरी गत अप्रिलमा प्रस्ताव पेश गरेको थियो। त्यसअघि मन्त्रालयले अर्थ मन्त्रालयसँग सहमति लिएको थियो। वन क्षेत्रमा लगानी वृद्धि गर्दै कार्बन उत्सर्जन र वन फडानी रोक्ने उद्देश्यले लिफ गठबन्धन बनेको हो। यो अमेरिका, बेलायत र नर्वे सरकारको संयुक्त कार्यक्रम हो। यसले वन फडानी नियन्त्रण गर्ने कार्यक्रमका लागि 1 अर्ब अमेरिकी डलर घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका जलवायु परिवर्तन सम्बन्धी दूत जोन केरीको उपस्थितिमा सचिव मरासिनीले सम्झौतामा हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा नेपाल
नेपालबाट वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण कणेल सहित अन्य अधिकारी पनि उपस्थित थिए। प्रस्ताव तयार गर्न खटिएका वनस्पति विभागका महानिर्देशक बुद्धिसागर पौडेल आशय पत्रमा हस्ताक्षरपछि कार्बन बिक्रीका लागि बाटो खुलेको बताउनुहुन्छ। अर्थ सचिव मरासिनीले समुदाय स्तरमा भएको वन संरक्षणबाट विश्व समुदायले पनि सिक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी बीच मंगलबार स्कटल्याण्डको ग्लास्गोमा गरेको द्विपक्षीय भेटवार्ताले नेपाल भारत बीचको सम्बन्ध राजनीतिक र कूटनीतिक माध्यमबाट अघि बढ्ने संकेत गरेको छ। भेटका क्रममा आपसी सम्बन्ध बलियो बनाउन देउवा र मोदीले जनाएको प्रतिबद्धताले पनि सकारात्मक सन्देश दिएको कूटनीतिज्ञहरू बताउँछन्। सीमा विवाद, दार्चुलाको तुइन र हेलिकप्टर उडान घटना लगायतका कारण नेपाल भारत सम्बन्ध सौहार्द बन्न नसकिरहेका बेला कोप 26 को सन्दर्भ पारेर देउवा र मोदीले भेटवार्ता गर्नुभएको हो। दुवै मुलुकका सरकार प्रमुखले ग्लास्गोमा सहभागिता जनाउने भएपछि नेपालका तर्फबाट मोदीसँग भेटवार्ता गर्न पत्रचार गरिएको थियो, जसलाई मोदीले सहर्ष स्वीकार गर्नुभएको थियो। पूर्व परराष्ट्र सचिव दुर्गा प्रसाद भट्टराईले दुई मुलुकका सरकार प्रमुखबीच भएको भेटवार्ताले कूटनीतिक माध्यमद्वारा संवाद गर्न विश्वासको वातावरण बनाउन सक्ने बताउनुभयो। भेटवार्ता हुनसाथ सम्बन्ध सुधार भएको भनेर अर्थ्याउन नसकिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जतिसुकै नराम्रो भए पनि अन्तर्राष्ट्रिय फोरमहरूमा भेटवार्ता गर्दा सामान्य सौहार्दता देखिहाल्छ। ग्लास्गोमा करिब 20 मिनट लामो भेटवार्ता हुँदा देउवाले रेलमार्ग, पेट्रोलियम पाइपलाइन, भूकम्पपछिको पुनर्निर्माण लगायतका परियोजना, कोभिड महामारी विरुद्धको लडाईँमा सहयोग गरेकोमा भारतीय प्रधानमन्त्री मोदीलाई धन्यवाद दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले विगतमा जस्तै रासायनिक मल आपूर्तिमा भारतको सहयोग जारी रहने विश्वास व्यक्त गर्नुभएको थियो। देउवाले महेन्द्रनगर, धनगढी, नेपालगञ्ज र भैरवा हुँदै थप हवाई उडान अनुमति दिन पनि भारत सरकारसँग आग्रह गर्नुभयो। मोदीले नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउन आवश्यकता अनुसार नेपाललाई सहयोग गर्ने आश्वासन दिनुभएको थियो। देउवा र मोदीबीच मंगलबार द्विपक्षीय रूपमा भेटवार्ता हुनुअघि सोमबार बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गरेको रात्रिभोजमा जम्का भेट भएको थियो। ग्लास्गोमा भेटवार्ताले नयाँ नक्साका कारण बिग्रिएको सम्बन्ध, दार्चुलामा भएको तुइन घटना लगायतका द्विपक्षीय विषयमा कूटनीतिक संवाद गर्न बाटो खुल्ने अपेक्षा गरिएको छ। परराष्ट्र मामिला विज्ञ तथा देउवा चौथो पटक प्रधानमन्त्री रहँदा परराष्ट्र मामिला सल्लाहकार समेत रहेका दिनेश भट्टराई दुई नेताबीच भेटवार्ता हुनु आफैमा राम्रो भएको बताउनुहुन्छ। कुराकानीमा के भयो भन्ने आउँदै गर्लान्, तर भेट्नुमा आफैमा सकारात्मक रहेको उहाँको भनाइ छ। देउवा र मोदीबीच 4 वर्षपछि द्विपक्षीय भेटवार्ता भएको हो। चौथो पटक प्रधानमन्त्री भएका बेला देउवाले 2074 साल भदौमा भारत भ्रमण गर्नुभएको थियो। त्यही बेला मोदीसँग दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सन् 2014 डिसेम्बरमा नेपालले चीनसँग वान बेल्ट वान रोड अर्थात् BRI अवधारणामा सहभागी हुने सैद्धान्तिक प्रारम्भिक समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। नेपालले सन् 2017 मे महिनामा परियोजनामा सामेल हुने औपचारिक निर्णय गर्यो र तत्कालीन कांग्रेस र माओवादी गठबन्धनको सरकारको पालामा BRI सम्झौता भएको हो। तर अहिलेसम्म परियोजनामा उल्लेख 9 वटा मध्ये कुनै पनि परियोजना अघि बढ्न सकेका छैनन्। सम्झौता कार्यान्वयन हुन नसक्नुमा नेपालको राजनीतिक र प्रशासनिक पाटो नै मुख्य जिम्मेवार भएको जानकारहरू बताउँछन्। सम्झौता अनुसार यदि काम अघि बढेको भए नेपाल र चीनका बीचमा कनेक्टिभिटी, लगानी, क्षमता अभिवृद्धि, मुद्रा उपयोग, व्यापार तथा पारवहन लगायतमा सहकार्यको बाटो खुल्ने अपेक्षा गरिएको थियो। तर 4 वर्ष बितिसक्दा पनि सम्झौता अलपत्र पर्दै आएको छ। सम्झौता अनुसार ठोस प्रगति नहुँदा यसको भविष्यप्रति आशंकाहरू बढ्न थालेका छन्। सम्झौता कार्यान्वयनका विविध पाटोमा छलफल गर्दै गहन गृहकार्य सहित अघि बढाउनु पर्ने सत्तारूढ नेपाली कांग्रेसको भनाइ छ। कांग्रेस सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत, यो गत सरकारको बेलामा कुन आयोजना के गर्ने भन्ने कुन चरणमा छ त्यसको चाहिँ मूल्याङ्कन गर्नु पर्यो हैन। कुन नेपालको फाइदामा छ, कुन छैन, त्यसको सेवा शर्त पनि महत्त्वपूर्ण हो। अब त्यो सहयोग कुन शर्तमा आउँछ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ ठेक्काको प्रतिस्पर्धा हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, सामान्यतया उनीहरूकै आफ्नै ठेकेदारहरू आउने प्रचलन छ ऋणमा पनि। यो विषयमा चाहिँ अलिकति सघन छलफल उनीहरूसँग गर्नुपर्छ। खास चीनले पश्चिमी भागबाट मध्य एसिया हुँदै युरोप, मध्यपूर्व, दक्षिण एसियासम्मै रेल मार्गले जोड्ने परिकल्पना सहित BRI को अवधारणा ल्याएको थियो। साथै सडक, बन्दरगाह, विद्युत,
रेलमार्ग तथा विमानस्थलमा समेत लगानी गर्ने नीति यसभित्र छ। नेपालको हकमा 9 वटा परियोजना अगाडि बढाउने मात्र निर्णय भएको थियो। ती परियोजनामा केरुङ काठमाडौँ रेल निर्माण, रसुवागढी काठमाडौँ सडकको स्तर उन्नति, किमाथाङका हिले सडक निर्माण, गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन, तमोर जलविद्युत आयोजना निर्माण, मदन भण्डारी प्राविधिक शिक्षालय निर्माण र फुकोट कर्णाली जलविद्युत परियोजना, दिपायलदेखि चिनिया सीमासम्म सडक र टोखा विदुर सडक निर्माण थिए। तर कुनै पनि परियोजना अघि बढ्न सकेको छैन। सम्झौता भइसकेको विषय कार्यान्वयन हुन नसक्नुको कारण के हो त? नेपाल र एसिया अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की भन्छन्, एकअर्कालाई बेनिफिट हुने खालका प्रोजेक्टहरू छन् र तिनीहरूलाई कसरी अगाडि बढाउने भनेर अगाडि बढ्ने क्रममा दुईटैको डिप्लोमेटिक काहीँ न काहीँ कमजोरीहरू छ जस्तो लाग्छ मलाई। दोस्रो, चाइनाको भनाइमा यो प्योरली इकोनोमिक प्रोजेक्ट हो भन्ने कुरा हो, तर इन्डियनहरूको बुझाइमा यो चाहिँ हेर्दाखेरि इकोनोमिक तर इसेन्समा यो स्ट्राटेजिक र पोलिटिकल हो भन्ने कुरा छ। त्यो आधारले इन्डियासँगको सम्झौता र इन्डियासँगको सम्बन्ध स्मुथ नभइकन यो अगाडि नबढेको जस्तो लाग्छ। र तेस्रो, हाम्रो प्रशासनिक र नेपालको नेताहरू र नेपालको शासन शैलीको कुरा फेरि अहिले कोभिडको कारणले पनि अलिकति स्लो भएको जस्तो मलाई लाग्छ। तत्कालीन अवस्थामा नेपाली कांग्रेस र माओवादी केन्द्रको गठबन्धन भएका बेला उक्त सम्झौता भएको थियो। बीआरआईको अवधारणा अनुसार परियोजना अघि बढेमा नेपालमा ठूलो लाभ मिल्ने भए पनि आन्तरिक राजनीति लगायत कारणले सम्झौता अघि बढ्न नसकेको एक थरीको मत छ। कांग्रेस नेता एवं पूर्व मन्त्री रमेश लेखक सम्झौता के कारण रोकियो भन्ने बारे अध्ययनको खाँचो औल्याउँछन्। बेल्ट एन्ड रोड इनिसिएटिभ होस् कि एमसीसी होस् कि नेपालको राष्ट्रिय हितमा हुने नेपालको विकासका लागि आवश्यक योजनाहरू अगाडि बढाउनु पर्छ भन्ने हो। हामी तत्सम्बन्धी सम्मेलनमा पनि गएको बेला त हामीले केही समस्या देखेका थिएनौँ। पछि अगाडि किन बढेन मैले त्यसको त थप अध्ययन गर्नुपर्छ। सम्झौताको सुरुवातमै नेपालको तर्फबाट आनाकानी र ढिलाइ भएको भन्दै चीनले असन्तुष्टि जनाएका खबरहरू सार्वजनिक भएका थिए। लामै कसरतपछि भएको सम्झौता पश्चात पनि कार्यान्वयनमा चासो नदेखाउँदा चीनले पनि आफ्नो लगानीका अन्य क्षेत्रलाई प्राथमिकता दिएको हुन सक्ने विश्लेषण जानकारहरूले गरेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभागका प्राध्यापक खड्ग केसी सम्झौता कार्यान्वयन हुन नसक्नुमा नेपालको राजनैतिक र प्रशासनिक नेतृत्व नै प्रमुख दोषी रहेको तर्क गर्छन्। नेपालको राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व चाहिँ बीआरआईको परियोजनामा सशक्त ढङ्गले उभिन नचाहेको हो कि भन्ने मनोविज्ञान प्रश्निन्छ। यसको अभ्यास चाहिँ नेपालको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व र भूराजनीतिक कारण, यी दुईटा कारणले चाहिँ खास गरी बीआरआई परियोजना अगाडि बढ्न सकिरहेको छैन। त्यसो त पछिल्लो समय अमेरिकी सहयोगको एमसीसी सम्झौता माथिको बहस हुँदा बीआरआईको विषयले समेत प्राथमिकता पाउने गरेको छ। कतिपयले त एमसीसी र बीआरआईलाई काउन्टर कदम भनेर व्याख्या गर्ने गरेका छन्। सिनासका कार्यकारी निर्देशक कार्की दुई सम्झौता मध्ये एकले मात्रै निरन्तरता नपाउँदा दुवै कार्यान्वयन नहुने अवस्था आउन सक्ने बताउँछन्। जुन मुलुक बीआरआई मार्फत चाइनासँग जोडिने या एमसीसी मार्फत अमेरिकासँग जोडिने जुन हाम्रो एउटा अवसर हामीसँग छ, त्यो अवसर हामीले गुमाउन हुन्न भन्ने मलाई लाग्छ। यो दुईटै प्रोजेक्टलाई सँगै लिएर जानुपर्छ। तर नेपालमा यसले जुन खालको पोलिटिकल कलर लिएको छ, त्यो पोलिटिकल कलरको कारणले चाहिँ अहिले एमसीसी रोकियो भने भोलि सम्भावित रूपमा चाहिँ बीआरआईलाई पनि नेपालमा आउन र यहाँ काम गर्न अलिकति कठिन परिस्थिति हुन्छ भन्ने मेरो मूल्याङ्कन हो। सन् 2013 मा चिनिया राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड अवधारणा घोषणा गरेका थिए। उक्त अवधारणामा 60 देशले सहभागिता जनाउने प्रतिबद्धता जनाएका छन्। तिनै मध्येको एक नेपाल पनि हो। पर्याप्त अध्ययन र गृह कार्य र आन्तरिक सहमति बिनै आफू अनुकूल सम्झौता गर्ने र पछि कार्यान्वयनका समय आन्तरिक मतभेदका आधारमा कार्यान्वयनबाट पछि हट्ने नियति बीआरआईले पनि भोग्न सक्ने चिन्ता प्रकट हुन थालेका छन्। त्यसमाथि भू राजनीति र आन्तरिक राजनीतिले पनि सो सम्झौताको भविष्य निर्धारण गर्ने कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कोरोना महामारी फैलिएका बेला नेपालका 33वटा गन्तव्यमा अलपत्र परेका पर्यटकलाई उद्धार गर्दै उनीहरूको मुलुक फर्काउन उत्कृष्ट कार्य गरे बापत नेपालले 9वटा मुलुकलाई उछिन्दै बेस्ट रेस्पोन्स टु दि पेन्डामिक गोल्ड अवार्ड पाएको छ। पर्यटन क्षेत्रमा एडभेन्चर र ट्राभल विधामा विश्वभर कहलिएको बेलायतको चर्चित वन्डरलस्ट म्यागजिनले हिजो
केन्जिङटन प्यालेस गार्डनमा आयोजित कार्यक्रममा यो पुरस्कार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आर्यलाई हस्तान्तरण गरेको हो। कोरोना फैलिए लगतै नेपालले 2076 चैतमा लकडाउन गर्दा सगरमाथा, अन्नपूर्ण लगायत पर्यटकीय गन्तव्यमा करिब 2000 पदयात्री तथा आरोहणमा गएका विदेशी अलपत्र परेका थिए। यसरी अलपत्र परेका पर्यटकलाई पर्यटन बोर्डको संयोजनमा सीसीएमसी र जिल्ला प्रशासनको पास बनाई काठमाडौँलाई चार्टर उडानबाट स्वदेश फर्काइएको थियो। संयुक्त अरब इमिरेट्स यूएई को शारजाह स्थित एउटा भवनमा राखिएका 27 नेपालीलाई गत बुधबार घरबेटीले निकालिदिए। उनीहरू भिजिट भिसा मार्फत कामको खोजीमा यूएई पुगेका थिए। उनीहरूले त्यस दिन बिहान 10 देखि राति 12 बजेसम्म शारजाहको सडकमै बिताए। धनगढीका तिलक साउदले कान्तिपुरलाई फोनमा भने त्यो घरमा बस्न थालेको 15 दिन मात्रै भएको थियो। हामीलाई पाकिस्तानी एजेन्टले लगेर राखेको थियो। एजेन्टले कोठा, बिजुली र पानीको पैसा तिरेको रहेनछ। घरबेटीले हामीलाई तिमीहरू बस्न पाउँदैनौ भनेर निकालिदियो। हामीलाई पठाउने म्यान पावरलाई यसबारे तुरुन्तै जानकारी दियौं तर वास्तै गरेन। जनप्रगतिशील मोर्चालाई जानकारी गरायो। उसले एनआरएनएलाई भनेपछि बल्ल सेन्टर पायो। उनीहरूलाई फर एभर ह्युमन रिसोर्स सोल्युसन दर्ता नम्बर 1411 म्यान पावर कम्पनीका भीमराज राईले भिजिट भिसामा पठाएको खुलेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले करिब 5 लाख अति विपन्न घर परिवारलाई नगद अनुदान वितरण गर्ने भएको छ। यसका लागि सरकारले तयार गरेको कोभिड-19 महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 रातपत्रमा प्रकाशित भइसकेको छ। यो सँगै मापदण्ड पुगेका अति विपन्न परिवारले नगद पाउने निश्चित भएको हो। कार्यविधि अनुसार कोभिड-19 का कारणले आमदानी गुमेको र आवेदन दिनाको मितिसम्म आएको कुनै पनि स्रोत नपाएका घर परिवारले मात्र अनुदान पाउनेछन्। अर्थमन्त्री जनार्दन शर्माले ल्याएको प्रतिस्थापन बजेटमा कोभिड-19 का कारणले आमदानी गुमाएका परिवारलाई नगद अनुदान वितरण गर्ने कार्यक्रम उल्लेख छ। सोही कार्यक्रमलाई लागू गर्ने कार्यविधि बनाएको हो। महामारी नियन्त्रणका लागि गरिएको लकडाउनको कारणबाट भइरहेको पेशा, व्यवसाय वा श्रम गर्ने अवसर गुमाई आर्थिक रूपमा अति विपन्न परिवारलाई राहत स्वरूप प्रति परिवार 10,000 रुपियाँको दरले नगद हस्तान्तरण गरिने कार्यविधिमा उल्लेख छ। झुटो तथा नक्कली मूल्य अभिवृद्धि कर बीजक भ्याट बिल बनाएर राजस्व छली गर्ने कम्पनी विरुद्ध राजस्व अनुसन्धान विभागले एकसाथ 17वटा मुद्दा दायर गरेको छ। विभागले पछिल्लो एक सातामा उच्च अदालत पाटनमा दायर यी मुद्दामा 2 अर्ब 36 करोड 35 लाख रुपियाँ बराबरको बिगो र सोही बराबर जरिवाना माग दावी गरिएको छ। भ्याट बिल छली प्रकरणमा निर्माण व्यवसायीदेखि आईटी कम्पनीका सञ्चालकसम्म मुछिएका छन्। विभागका अनुसार साङ्लिडा ट्रेड एन्ड सप्लायर्स, प्रिन्स इन्टरनेशनल र न्यू महादेव इन्टरनेशनलका सञ्चालक गुलसन श्रीवास्तव, रामबाबु ठाकुर, हजाम नन्दकिशोर शर्मा, पलट राउत अहिर, मयंक इन्टरप्राइजेसका सञ्चालक मोहम्मद देवान शाह विरुद्ध मुद्दा दर्ता गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015 को आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार भएको छ। इरानका प्रमुख वार्ताकार अली बकारी कनीले नोभेम्बर 29 मा वार्तामा बस्ने मिति तय गरेको जानकारी दिनुभएको छ। गत जुनमा इरानमा भएको निर्वाचनपछि आणविक सम्झौता सम्बन्धी विषयमाथि कुनै संवाद हुन सकेको थिएन। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट बाहिरिने निर्णय गर्दै इरानमाथि विभिन्न प्रतिबन्ध लगाउनु भएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले वार्तामा सहभागी हुने स्पष्ट पार्नु भएको छ। अमेरिका सहित बेलायत, चीन, फ्रान्स, जर्मनी र रुसले वार्तामा सहभागिता जनाउनेछन्। इरानले आणविक उत्पादन निकै तीव्र गतिमा गरिरहेको प्रति पश्चिमा देशहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अब खेल प्रसङ्ग। आईसीसी टी20 विश्वकपमा भारतले पहिलो जित दर्ता गरेको छ। सुपर 12 को समूह 2 अन्तर्गत अफगानिस्तानलाई 66 रनले पराजित गर्दै भारतले 3 खेलमा पहिलो जित दर्ता गरेको हो। भारतले पाकिस्तान र न्युजिल्यान्डसँग पराजित भएको थियो। जितसँगै भारतले सेमी फाइनल प्रवेशको झिनो सम्भावना राखेको छ। यता 4 खेल खेलेको अफगानिस्तानको यो दोस्रो पराजय हो। यसअघि अफगानिस्तानले पाकिस्तानसँग हार बेहोरेको थियो, तर उसले स्कटल्याण्ड र नामिबियालाई पराजित गरेको थियो। गैरातीको खेलमा 211 रनको लक्ष्य पछाएको अफगानिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर जम्मा 144 रन जोड्न सक्यो। भारतका मोहम्मद सामीले 3 तथा रविचन्द्रन अश्विनले 2 विकेट हात पारे। जसप्रीत बुमराह र रविन्द्र जडेजा 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गर्ने निम्तो पाएको भारतले उत्कृष्ट ब्याटिङ गर्दै निर्धारित ओभरमा 2 विकेट गुमाएर 210 रन जोड्यो। रोहित शर्माले 74 रन जोडे। केएल राहुलले 69 रनको इनिङ्स खेले। हार्दिक पाण्ड्याले 35 रन र ऋषभ पन्तले 27 रनको योगदान गरे। अफगानिस्तानका करिम जन्नत र गुलाबुद्दिन नईबले 1-1 विकेट हात पारे।
अब मौसम सम्बन्धी जानकारी। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही उच्च पहाडी तथा हिमाली जिल्लामा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:17 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।